विश्वभरि नै अहिले जलवायु परिवर्तन भइरहेको छ। यसले हाम्रो पृथ्वी विनाशतर्फ ढल्किरहेको छ। जलवायु परिवर्तनले हाम्रो दैनिक जीवनशैली, जीविकोपार्जन र व्यापारमा प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। ब्रिटिश काउन्सिल नेपालको प्रस्तुति रोड टु COP26 जलवायु नेतृत्वमा महिला वैज्ञानिक, अनुसन्धानकर्ता, नीति निर्माणकर्ता, जलवायु परिवर्तनबाट पीडित महिलाहरू बीचको विशेष अन्तर्क्रियामा हामीसँग सहभागी हुनुहोस्। हरेक शुक्रबार साँझ 5 बजेदेखि 6 बजेसम्म नेपाल टेलिभिजनमा। नमस्कार। रोड टु COP26 जलवायु नेतृत्वमा महिलाको यस तेस्रो श्रृङ्खलामा म प्रकृति भट्टराई बस्नेत यहाँहरूलाई स्वागत गर्न चाहन्छु। गत हप्ता हामीले जलवायु परिवर्तन र कृषिको विषयमा केन्द्रित भएर छलफल गरेका थियौँ। आज हामी जलवायु परिवर्तन र पर्यटन क्षेत्रमा महिलालाई परेको असरका विषयमा चर्चा गर्नेछौँ। पृथ्वीको जलवायु प्राकृतिक रूपमै परिवर्तन भइरहन्छ र यसलाई निरन्तर हुने परिवर्तन मानिन्छ। यदि परिवर्तन हुने दर असामान्य भयो वा निकै उच्च वा कम भयो भने त्यो जोखिमपूर्ण बन्न सक्छ। हामीले पछिल्लो केही समय यता पृथ्वीको तापक्रम नाटकीय रूपमा बढेको महसुस गर्न सक्छौँ र यसको कारण विश्वव्यापी रूपमा तापमान पनि बढेको छ। केही दशक अघिसम्म विश्वव्यापी तापमान वृद्धि बहस गर्न योग्य विषयको रूपमा मात्र थियो, तर अहिले तापमान वृद्धि र जलवायु परिवर्तन प्रमुख मुद्दा बनेका छन्। विकास तथा वातावरणका मुद्दा राजनीतिमा पनि स्वाभाविक रूपले बहसको प्रमुख विषय बन्न पुगेको छ। साथै यसले सञ्चार माध्यममा पनि ठूलो स्थान पाउँदै आएको छ। जलवायु परिवर्तनको असरबारे अध्ययन गर्ने बेलायती संस्था मेपलक्रॉफ्टका अनुसार नेपाल जलवायु परिवर्तनबाट सबैभन्दा धेरै प्रभावित हुने चौथो मुलुक हो। विश्व समुदायले जलवायु परिवर्तन न्यूनीकरण गर्न निकै नै कम सहकार्य गर्दै आएका छन्, तर हामी यसबाट सबैभन्दा धेरै प्रभावित हुने मुलुक मध्येको एक हौं। एक्कासी ठुलो बाढी आउने, हिमताल फुट्ने, खडेरी पर्ने, पहिरो जाने, ताप वा शीतलहर आउने, अनपेक्षित वर्षा र वायु प्रदूषणको समस्या पछिल्ला वर्षमा देखिँदै आएका छन्। यस किसिमको जलवायु समस्याले नेपालको विकासको प्रयासका साथै नागरिक जीवन र जीवजन्तुलाई जोखिममा पारेको छ। विशेष गरी महिला तथा सीमान्तकृत समूह अझ धेरै जोखिममा पर्ने गरेका छन्। नोभेम्बरमा बेलायत र इटालीले जलवायु परिवर्तनको विषयमा विशेष कार्यक्रम रोड टु COP26 आयोजना गर्दैछ। यसलाई कन्फरेन्स अफ पार्टिज पनि भनिन्छ। जलवायु परिवर्तन महत्त्वहीन विषयबाट अहिले विश्वको सबैभन्दा ठूलो प्राथमिकतामा परेको छ। यस वर्ष 26औं जलवायु सम्मेलन कन्फरेन्स अफ द पार्टिज बेलायतको ग्लास्गोमा आयोजना हुँदैछ। ब्रिटिश काउन्सिल नेपालले जलवायु र महिला नेतृत्व विषयमा 6 श्रृङ्खलामा छलफल कार्यक्रम आयोजना गरेको छ। यी 6 श्रृङ्खलाहरूमा जलवायु परिवर्तनसँग जोडेर बाढी, कृषि, हिमालका हिम नदीहरू, पर्यटन, हरित पुनर्स्थापना र नेपाल सरकारको रोड टु COP26 रणनीतिक योजनाहरूको बारेमा विस्तृत छलफल गर्दैछौँ। यो श्रृङ्खला नेपाल टेलिभिजन, रेडियो कान्तिपुर र सामाजिक सञ्जालमा साप्ताहिक रूपमा प्रसारण हुनेछ। अहिलेको परिप्रेक्ष्यमा जलवायु परिवर्तनको वास्तविकता नागरिक, नीति निर्माता, सरकार, प्रकृतिमा निर्भर हरेक व्यक्ति, युवा, विद्यार्थी र अन्तर्राष्ट्रिय समुदायलाई पनि राम्रोसँग बुझाउन जरुरी छ। आज जलवायु परिवर्तनमा महिला नेतृत्व छलफल कार्यक्रमको तेस्रो श्रृङ्खलामा हामी नेपालको पर्यटन, हिमाल र ट्रेकिङ रुट, सांस्कृतिक सम्पदा र जलवायु परिवर्तनबारे परम्परागत अभ्यासका साथै महिला सशक्तिकरणको विषयमा पनि ध्यान केन्द्रित गर्नेछौँ। नेपालको पर्यटन आधारभूत रूपमा प्रकृतिमा निर्भर छ। यसबाट अद्भुत प्राकृतिक दृश्यहरू, मनोरम हिमालहरू, हिमताल, ताल, नदी, पारिस्थितिक विविधता, संरक्षित क्षेत्र र ठूला राष्ट्रिय निकुञ्जमा पाइने पृथक वनस्पति तथा जीवजन्तुले पर्यटकलाई लोभ्याउँछ। पर्वतारोहण, ट्रेकिङ, राफ्टिङ र जङ्गलमा गरिने सफारी यात्रा नेपालको प्रकृतिमा निर्भर प्रमुख पर्यटकीय गतिविधि हुन्। सन् 2018मा नेपालको कुल गृहस्थ उत्पादन GDPमा पर्यटनसँग सम्बन्धित गतिविधिले 7.9% हिस्सा ओगटेको थियो, जबकि समग्र निर्यातमा यसको हिस्सा करिब 25% हाराहारीमा थियो। यो क्षेत्रले रोजगारीमा जनशक्तिको 8.1% को हिस्सा ओगटेको छ। यो संख्या तुलनात्मक रूपमा दक्षिण एसियाका अन्य मुलुकको तुलनामा धेरै हो।
यद्यपि जलवायु परिवर्तनको कारण उत्पन्न भएको विश्वव्यापी तापमान वृद्धिको समस्याले मुलुकको दीर्घकालीन रूपमा आफ्नो प्राकृतिक सुन्दरता तथा आफ्नो पर्यटनको आधारलाई बचाउन सक्छ कि सक्दैन भन्ने आशंका आजभोलि पैदा भएको छ। धेरै प्रतिवेदनले जलवायु परिवर्तनको असर हिमालय क्षेत्रमा जोखिमपूर्ण अवस्थामा पुगिसकेको देखाएका छन्। वैज्ञानिक अध्ययनले मात्र होइन, सतही अवलोकनले पनि हिमाली क्षेत्रको हिउँ निकै छिटो पग्लिँदै गएर सेता हिमालहरू काला पत्थरका रूपमा परिणत भएको स्पष्ट देख्न सकिन्छ। आजको श्रृङ्खलामा हामी जलवायु परिवर्तन, महिला र पर्यटनसँग सम्बन्धित रहेर छलफल गर्नेछौँ। आजको यस छलफल कार्यक्रममा हामीसँग 4 जना अतिथिहरू आइसक्नु भएको छ। सर्वप्रथम मैले स्वागत गर्न चाहे नन्दिनी थापाज्यूलाई, उहाँ नेपाल पर्यटन बोर्डबाट हुनुहुन्छ। त्यसैगरी हामीसँग चिनीमाया माझी हुनुहुन्छ, उहाँ आदिवासी जनजाति महासङ्घकी अध्यक्ष पनि हुनुहुन्छ। तपाईँलाई पनि कार्यक्रममा स्वागत छ। त्यसैगरी सिजी फाउन्डेसनकी निर्देशक सुरभि चौधरी पनि हामीसँग आज जोडिसक्नु भएको छ। साथसाथै 3 सिस्टर्स एडभेन्चर ट्रेकिङकी संस्थापक लक्की छेत्री पनि आज हामीसँग हुनुहुन्छ। तपाईँहरू 4 जनालाई यस कार्यक्रममा मैले स्वागत गर्न चाहे। हाम्रा अतिथिद्वय मात्र होइन, हामीसँग प्यानलिस्टहरू सँगसँगै चाहिँ सहभागी साथीहरू पनि हुनुहुन्छ। उहाँहरू पनि एक हिसाबले पर्यटन पढिराख्नु भएको छ, पक्कै पनि उहाँहरूका प्रश्नहरू पनि तपाईँहरूलाई राख्नु नै हुनेछ। उहाँहरू पर्यटन अध्ययनरत छात्र छात्राहरू हुनुहुन्छ। त्यसै गरी पत्रकार साथीहरू पनि आज हामीसँग यहाँ सहभागी भइसक्नु भएको छ। तपाईँहरूलाई पनि मैले यस कार्यक्रममा स्वागत गर्न चाहे। तपाईँका प्रश्नहरू पक्कै पनि हाम्रा अतिथिहरूलाई राख्नुहोला। जलवायु र पर्यटनको पारिस्थितिक पर्यटन, हिमालय पर्यटन र प्रकृतिमा आधारित पर्यटनसँग गहिरो सम्बन्ध जोडिएको छ। नेपाल जलवायुको हिसाबले संवेदनशील मुलुक हो र यो मुलुक पर्यटनमा निकै हदसम्म निर्भर छ। जलवायु परिवर्तनको समस्याले अवसरभन्दा धेरै जोखिम बढाएको छ, जसको कारण क्षेत्रीय र मौसमी रूपमा पर्यटकहरूको आवागमन प्रभावित हुन थालेको जस्तो देखिन्छ। मैले मेरो पहिलो प्रश्न नन्दनी जीलाई राख्न चाहे। जलवायु परिवर्तनको कारण पर्यटन उद्योगले पक्कै पनि समस्याहरू भोगिरहेको छ होला। कस्तो खालको समस्याहरू चाहिँ देखा परेको छ पर्यटन क्षेत्रमा जलवायु परिवर्तनको कारणले गर्दाखेरि? Thank you so much. First of all, I really want to thank British Consul for organizing this very, very critical series of discussions, and we hope that our voice will be carried in COP26. I think it's a great privilege to be a part of this particular panel where 3 critical issues, especially like golden triangle, that is climate change, women, and tourism. And these are very, very closely related to Nepal's economy and Hamru development. And the fallout, negative, especially focus on the negative fallout of especially climate change. I know earlier Hamru moderator has already covered about the negative effects, so I won't really go into that. But Nepal ko tourism bandakiri Hamru ours is very much nature-based tourism program. We have thousands of diversifications of the tourism products we have, but somewhere 80 to 90% of is all based on whether it is culture, whether it is nature, or whether it is adventure-based products. Hamro sabai tourism products hamro natural bounty based on basically the mountainscape we have and the rich biodiversity that we have. Thorough your climate change and your green gas effects and all the negative effect that is happening globally, but locally it has affected a lot, and this is making it very, very difficult for Hamru tourism industry to deliver on the promise they have of this pure, pristine nature. And the importance of tourism, we cannot see beyond that, because it's a multiplier effect in our economy is unbelievable, because most of our tourism starts beyond the borders of our city. But tourism bandakiri hamile smokeless industry we call it. Many studies have shown that the carbon footprint and the water footprint is huge. 2005, it was just about 5% of the carbon or the entire carbon pollution. But by 2030, they're saying it's going to be 25%. And Oru destination bandakiri pani Nepal like we are at so much risk, because
both mountains, the mid hills, and Terai sector, we've been really suffering. There was huge loss of snow covers. The Mount Everest, especially if you take the Hillary step, first it was fully snow covered. Today it is just a rock face. This thing, we have glacial melts, avalanche vacuum, the lakes are shrinking. We've had flash floods. I mean, it was such a tragic situation. Our seasons have changed. Our summers are not only our summers are warmer, but even our winters are becoming warmer. The seasonality factor has also gone away, and the air pollution, smog. People who are non-trekkers, just to go to Nagarkot, Dhulikhel, they used to have a beautiful view of the mountains, but that is just not possible anymore. You take it, forget the mountains. You come down, forest cover, they have reduced. So obviously, animal sightings, if you take niche activities, like people used to come in for bird watching, butterfly watching, migratory, bird coming in from Siberia. So there is immense amount of change, and of course, not only the natural but also our historical heritage. I mean, the buildings, the wood, wood carving, it's famous side. There is a lot of destruction that has happened. So we have to really, because we are in danger of losing our positioning as a very unique and a very pristine destination. And ISMA, Hamile, I think this is not only the government, not only the private sector, but the community. But all of us have to really, really work very, very closely together to ensure that we retain whatever is left after these horrible climate change. धेरै धेरै धन्यवाद। निकै महत्त्वपूर्ण एक किसिमले कुरा अगाडि सार्नुभयो कि महिला वातावरण र पर्यटन भनेको चाहिँ यो चाहिँ त्रिकोण जस्तो हो भनेर, हैन? वातावरण, महिला र पर्यटन एउटा त्रिकोण जस्तो भएको छ भनेर। ट्रेकिङ र पर्वतारोहण पर्यटन जलवायुको हिसाबले सबैभन्दा संवेदनशील क्षेत्र हुन्। मौसम बिना नै भारी वर्षा हुने र हिउँ पर्ने जस्ता प्रतिकूल मौसमको कारण ट्रेकिङका लागि पनि असहज अवस्था उत्पन्न हुन्छ। यस्तो सन् 2010 को नोभेम्बरमा भएको थियो, जतिबेला पर्यटकहरूले सगरमाथाको भ्रमण पूरा गर्न पाएका थिएनन्। जलवायु परिवर्तनको कारण अहिले ट्रेकिङ पनि निकै चुनौतीपूर्ण बन्दै गएको छ। सन् 1994 यता लकी, भिकी र निकी छेत्री 3 दिदीबहिनीले पोखरामा ट्रेकिङ कम्पनी चलाउँदै आएका छन्। उहाँहरूले महिला ट्रेकिङको क्षेत्रमा काम गर्दै महिला सशक्तिकरणमा पनि जोड दिँदै आउनु भएको छ। पर्यटन उद्योगमा जलवायु परिवर्तनको कारण महिलाहरूले सामना गर्नु परेका समस्याहरूबारे केही बताइदिनुस् न लकीजी, तपाईको त लामो अनुभव छ। धन्यवाद प्रकृतिजी तपाईको प्रश्नको लागि। यो जलवायु परिवर्तनले चाहिँ अहिले विश्वमा नै असर पारेको छ, हैन? यो चाहिँ एउटा एकदमै चर्चाको विषय पनि भएको छ र अहिले अब यो चर्चालाई मात्रै सीमित राखेर हैन, एक्सनमा ल्याउनु पर्छ भनेर यो ब्रिटिश काउन्सिलले यो प्रोग्राम गरेको लागि यसको लागि म धन्यवाद दिन चाहन्छु। पहिला अब जलवायु परिवर्तन भन्ने हो, अब यो सबै समुद्रदेखि लिएर हिमालसम्म र सबै मान्छेहरूलाई, मेल फिमेल सबैलाई नै यसले चाहिँ असर पारेको छ, हैन? अब जस्तो गरेर समुद्रको छेउको देशहरू नै अब नरहने हो कि भन्ने एउटा ठुलो त्रास बढिरहेको छ भनेदेखिलाई अब हाम्रो हिमालतिर पनि हिमालहरू पग्लिने, हिमालको लेकहरू ब्रस्ट हुने, हैन? त्यस्तै गरेर एभलान्चहरू, विभिन्न प्रकारको त्रासहरू बढिरहेको छ यो उसले। अब त्यसले गर्दाखेरि चाहिँ कसैलाई पनि यो विभेद त गरेको छैन, सबैलाई नै छ। त्यो माथि पनि महिलाहरूलाई पढ्न गएको कुराहरू तपाईँले अघि भनिराख्नु भएको थियो। अब हामी पर्यटनमा त्यो पनि महिलाहरू र अहिले आएर यो जलवायु परिवर्तनको असर हामीले भोग्दै आएको छौँ, हो साँच्चै नै। अब पहिलो कुरा त यसले चाहिँ सिजन चेन्ज भएको छ। हाम्रो नेपालमा 4वटा सिजन हुन्छ, 2टा सिजन भनेको पर्यटकीय सिजन हो। अब यो सिजन पनि कस्तो हुन थाल्यो भनेदेखिलाई कहिलेकाहीँ यही पालिको मात्रै कुरा गरौँ भने, अब पहिलाको कुरा छाडौँ, यो पालि मात्रै पनि बर्खायाम एकदमै पहिल्यै सुरु भयो, अघि नै सुरु भयो। अनि धेरै लामो र धेरै पानी परेको हिसाबले अहिले विभिन्न प्रकारको घटनाहरू घटिरहेको छ। यसले गर्दाखेरि पर्यटनलाई चाहिँ ठुलो असर पर्छ, प्लस महिलाहरूलाई पनि असर पर्ने हुन्छ। त्यो किन भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब यो त च्यालेन्ज भयो, किनभने अब सिजन पहिला पो यस्तो, यो सिजनमा यस्तो वेदर हुन्छ, यतिको टेम्परेचर हुन्छ, यो हुन्छ भनेर सबैजना तयारी भएर जान्थ्यो भने अहिले अब त्यो खालके छैन। कुनै पनि बेला के पनि हुन सक्छ।
विगतमा पनि भएको छ। अक्टोबर महिनातिर हिउँ परेको अथवा अप्रिल मेतिरै हिउँ परेको जुन बेला चाहिँ हामीले त्यो कल्पनै पनि गर्न सक्दैनौँ, त्यस्तो खालके सिजनहरू भयो भनेदेखिलाई धेरै असर हुन्छ। अनि अर्को कुरा चाहिँ के भनेदेखिलाई अब यसरी पर्यटकीय सिजनहरू घट्दै गयो भने रोजगारी पनि घट्दै जान्छ। अब रोजगारी घट्यो भनेदेखिलाई अहिले महिलाहरूलाई चाहिँ कसरी असर गर्छ भनेदेखिलाई भर्खरै मात्रै पर्यटनमा चाहिँ उत्साहित गरेर महिलाहरूलाई यो रोजगारीमा लगाइएको छ, आइराखेको छ, बढिराखेको छ भने अब यसरी रोजगारीहरू कम्ती भएर फेरि गाउँतिर फर्किन पर्यो भनेदेखि त उनीहरू निरुत्साहित पनि हुन सक्छन् नि हैन। कुनै प्रकारको फेरि अप्रिय घटना घट्यो भनेदेखिलाई महिलाहरूको अप्रिय घटना चाहिँ एकदमै धेरै प्रचार प्रसारमा हुन्छ, राम्रो पोजिटिभ आउँदैन। त्यसले गर्दा त्यसले पनि एकदमै ठुलो असर पार्छ र उनीहरूमा जुन प्रकारको अहिले मोटिभेसन भइरहेको छ त्यो पनि मोटिभेसन चाहिँ कम भएर जाने हुन्छ। अनि अर्को कुरा चाहिँ अहिले आएर गाउँघरको महिलाहरूको लागि चाहिँ एकदमै जिम्मेवारी बढेर गएको छ। हेर्नुहोस् किन भन्नुहुन्छ भने अब जस्तो पहिला पहिरोहरू गयो होइन, अब आगोहरू पनि लागेको छ कति ठाउँमा होइन। विभिन्न प्रकार हुँदाखेरि अब जस्तो महिलाहरू चाहिँ प्रायः जस्तो घरमै बस्ने हुन्छ। धेरै धेरै धन्यवाद। पक्कै पनि हामीले नेपालको एक हिसाबले चाहिँ भूगोलको हिसाबले हेर्ने हो भने पनि ठाउँ अनुसार नै महिलाहरूलाई पर्ने समस्या फरक छ। जलवायु परिवर्तनकै कारण पनि महिलाहरूले भोग्नुपर्ने समस्याहरू फरक वेगमा फरक छन्। नेपाल बहुसांस्कृतिक मुलुक हो। यहाँ सयौं सांस्कृतिक सम्पदाहरू छन्। विश्वभरका पर्यटक हाम्रो सम्पन्न संस्कृति हेर्न आउँछन्। समावेशी र दीर्घकालीन विकासका लागि सांस्कृतिक सम्पदा निकै प्रभावकारी माध्यम हो, किनभने परम्परागत सिप अधिकांश समुदायमा प्रचलित र स्वीकार गरिँदै आएका छन्। सामुदायिक होमस्टेहरू मौलिक स्वदेशी संरचना मध्येको एक हो। परिष्कृत र लामो समयसम्म टिक्ने डिजाइनले त्यसमा प्रयोग गरिने सामग्रीहरूको लागत, मर्मत खर्च र समग्र वातावरणीय असर कम गरेको छ। मैले मेरो अर्को प्रश्न चिनिमायाजीलाई राख्न चाहे। पर्यटनमा हामीले हाम्रो मौलिक प्रकृतिमा आधारित वातावरण मैत्री निर्माणबाट के सिक्न सक्छौँ? हजुर, धन्यवाद प्रश्नको लागि। असाध्यै राम्रो प्रश्न राख्नुभयो। अहिले पर्यटनसँग जोडिएर आदिवासीहरूको कुरा गर्नु पर्दाखेरि विशेष गरेर चाहिँ हामीले आदिवासीको सन्दर्भमा थुप्रै अध्ययन अनुसन्धानहरू गरिरहेका छौँ। ती अध्ययन अनुसन्धानबाट हेर्दाखेरि चाहिँ अब अहिले जति पनि यहाँ म्याडमहरूले कुरा राख्नुभयो होइन, नन्दिनी म्याडमले राख्नुभयो, त्यसै लक्ष्मी म्याडमले तर त्यो पर्यटन व्यवसायभित्र पनि आदिवासी मैत्री चाहिँ किन बन्दैन भन्ने कुरा हो। तर आदिवासी मैत्री बन्नको निमित्त पहिला आदिवासीको विभिन्न विविधता छ नि, आदिवासीभित्र भएको विविधता छ, त्यसलाई समेटेर संरक्षण, त्यसको सम्वर्धन गर्न सक्नुपर्छ भन्ने हो। म एउटा मेरो हजुरआमाको भनाइबाट म एउटा कुरा यहाँ राख्न चाहन्छु। अलि जुन निर्माणको कुराहरू पनि राख्नुभयो, त्यसले गर्दाखेरि म यो कुराबाट चाहिँ के जोड्न चाहन्छु भने नदीबाट एउटा लोहोरो भनेको जुन सिलौटामा हामी मसला पिन्छौँ ढुङ्गा, अब अहिले त आधुनिकता आइसक्यो, त्यस कारण मैले यहाँ आधुनिकता जोड्न पर्यो। लोहोरो टिपेर ल्याउँदा हजुरआमाले के भन्नुहुन्थ्यो भने यसको बदलामा माटो हाल्नुपर्छ, नत्र अनिष्ट हुन्छ। यसरी माटो लगेर लोहोरो ल्याउँथे पहिला हाम्रो हजुरआमाहरूको पालामा होइन। यसरी माटो लगेर लोहोरो ल्याउँथे भने, तर अहिले जुनसुकै नदीमा पनि जुनसुकै कोसीमा पनि होइन एउटै लोहोरो नभेटिने गरेर पसर उद्योगले नदी क्षेत्र सखा पारेको अवस्था छ। आस्थाको ज्ञान छ होइन, जुन छ एउटा आध्यात्मिक विश्वास, त्यो कुरालाई पनि जोडेर चाहिँ यो प्रकृतिसँग डिजाइन गर्दा होइन, प्रकृतिमा चाहिँ हामीले एउटा चाहिँ यो कामहरू गर्दा डिजाइन गर्दा आदिवासीको आस्थाको विश्वासको आस्थालाई पनि ध्यानमा राख्नुपर्छ। उनीहरूले पूजा गर्छन् होइन, मानि आएको थाकथलोहरू हुन्छ, त्यस्तो कुराहरूलाई व्यवस्था गरिदिन्छ, जसले गर्दा पनि दैविक प्रकोपहरू चाहिँ एकदम धेरै होइन भइरहेको हुन्छ भन्ने हामीमा विश्वास छ। त्यो कुरा चाहिँ हामीलाई अध्ययन अनुसन्धानहरूबाट पनि हामीलाई प्रष्ट भएको छ। हाम्रो यहाँ यस्तो थियो,
जसले गर्दा अहिले यस्तो भयो भन्ने कुराहरू हामीलाई त्यो कुराहरू चाहिँ अब बताउनुहुन्छ स्थलगत भ्रमणमा जाँदाखेरि। भनेपछि अब जति पनि पर्यटन क्षेत्र अब जलवायु परिवर्तनका कुराहरू छन्। अब जलवायु परिवर्तनको कुराहरू गर्दाखेरि तपाईँको हिमालीको क्षेत्रमा कुरा गरौँ। अब यो हिमाली क्षेत्रको कुरा गर्दाखेरि चाहिँ 22वटा हिमताल त नेपालमा पर्छ कि जुन चाहिँ जुनसुकै बेला पनि फुट्न सक्ने भन्ने चाहिँ एउटा अध्ययनले त्यो बताएको छ। भनेपछि हिमाली क्षेत्रमा को हुन्छ त भन्दाखेरि शेर्पा होइन, हिमाली आदिवासीहरू जो त्यहाँ त क्षेत्री बाहुनहरू त बिरलै भेटिएला, नत्र एकदमै कम भेटिन्छ। भनेपछि उहाँहरूसँग भएको ज्ञानहरूलाई वास्ता गरिँदैन होइन। त्यस कारणले गर्दाखेरि आदिवासीभित्र भएको जुन ज्ञान छ, परम्पराहरू छ, प्रथा छ, त्यसलाई चाहिँ यो विकास निर्माण गर्दाखेरि प्रकृतिसँग हामीले चाहिँ प्रकृतिको ठाउँमा चाहिँ जुन एउटा काम गर्दाखेरि चाहिँ बढी ध्यान पुर्याउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यो कुराहरू चाहिँ अब अध्ययन अनुसन्धान मात्रै गरेर भएन, तर यसलाई चाहिँ लागू पनि गर्नु पर्यो। यो लागू गर्नलाई ठुलो आपत्ति कुरा पनि छैन। स्थानीय सरकार बसे भयो होइन, आदिवासी समुदाय बसे भयो, कसरी चाहिँ आदिवासीको संरक्षण गर्न सकिन्छ छलफल गऱ्यो भने सहज तरिकाबाट यसको निकासहरू निस्किन्छ। तर यहाँ त के भने आदिवासी भन्न बित्तिकै महाभारतीय आदिवासीले खसालिहाल्छ कि जस्तो भान राज्यले चाहिँ हुन जान्छ कि। त्यसले गर्दाखेरि यो सबै राम्रो वातावरणमा यो हुन सक्ने कामहरू पनि अहिले यदा कदा चाहिँ अलिकति विवादित कुराहरू चाहिँ निस्किरहेको अवस्था चाहिँ छ। तर त्यसलाई हामी सहज तरिकाबाट गर्न सक्छौँ भन्ने लाग्छ। धन्यवाद। उन्नति कल्चरल भिलेज एक पर्यटकीय गन्तव्यका साथै कला सङ्गठन पनि हो। यो सामाजिक तथा सांस्कृतिक हबको रूपमा पनि रहेको छ। यहाँ परम्परागत जीवनशैली, कलाकारलाई राख्ने, शिल्प प्रशिक्षण दिने र बजारसँगको सञ्जाल विस्तारको कामहरू पनि हुन्छ। यहाँका कलाकारहरू अक्सर निम्न सामाजिक आर्थिक पृष्ठभूमिका छन्। मैले आफ्नो अर्को प्रश्न सुरभिजीलाई राख्न चाहे। उन्नति कल्चरल भिलेजले कसरी जलवायु परिवर्तन र अन्य लैङ्गिक कठिनाइको सामना गर्दै आएका स्थानीय महिला उद्यमी तथा कलाकारहरूलाई अगाडि ल्याउने के कस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आउनु भएको छ? We are centered towards generating economic empowerment, livelihoods and skill development for women and the artisans of Nepal. To showcase all the indigenous cultures, skill sets and artistic industries of Nepal, Unnati Cultural Village as a platform has been created. And over here we showcase various traditional livelihoods, tourism, culture, hospitality, arts, crafts and all traditional industries of the country. We support 8 SDG goals, which is equality and inclusion, health and safety, safe working environments, equality at the workplace, preservation of the environment, promotion of indigenous arts and culture, and so on. Along with this, we are very strongly geared towards economic empowerment and economic generation for the marginalized community, especially the women artisans. Our first pilot project is Unnati Cultural Village in the Tarai. And over here, we have a craft center whereby we create various products made out of natural organic materials such as pottery, ceramics, natural fibers, papers, and all kinds of recycled produce. And all these materials that we make are made with local artisans using their skill sets, their traditional wisdom and know-how, which is fast disappearing. So it's also an initiative to preserve these knowledge systems that stand threat to fast urbanization and modernization. There is also a lot of traditional wisdom and value in these products and services because they are not only organically and naturally made, they leave a very low carbon footprint in their manufacturing process. They are also, today, if COVID has taught us anything, is that we should be very conscious with the way we live and consume. They also have great health benefits. They are environmentally sound and eco-friendly. So from a producer's point of view, as well as from a consumer's point of view, environmentally, it has great benefits. So this is also a way of life that we are trying to promote in terms of health and wellness and long-term well-being, and also safeguarding and protecting traditional knowledge skill sets and empowering women in the process. So it's a very holistic model that we have. And to give sustainability to this entire design, what we do is that we not only promote
the production and skill development of these knowledge systems and women. We link them to various markets through our craft ateliers, through various retail chains, through participation in international exhibitions, trade fairs, export houses. And we as a corporate, as a private entity, is also a huge patron of these products. So we internally consume a lot of it that is manufactured through our hospitality spaces and bespoke orders. So it's a whole end-to-end value chain that we are promoting and creating. And yes, so we currently have started out in the Tarai, but we hope to create 7 of these cultural villages throughout Nepal in all the 7 provinces. धेरै धेरै धन्यवाद। हामी समस्याहरूको कुरा गर्दै गर्दाखेरि वातावरण मैत्री चाहिँ एक किसिमको चाहिँ इनिसिएटिभ्सहरू वातावरण मैत्री कामहरू पनि अगाडि बढिराखेको छ पर्यटन क्षेत्रमा भनेर पनि हामीले भर्खरै अनुभव पनि सुन्यौँ र आउने परियोजनाको बारेमा पनि सुन्यौँ। हामीले जब जब पर्यटनको बारेमा कुरा गर्छौँ पोखराको बारे कुरा नगर्ने त हुँदैन। पोखराबाट हामीले एउटा चाहिँ रिपोर्ट प्राप्त गरेका छौँ। त्यो रिपोर्टतर्फ मैले सबैको ध्यान आकर्षण गर्न चाहेँ। पोखरामा नजिकै रहेको हिमालहरू छ, जस्तै माछापुच्छ्रे हैन, हाम्रो मर्दी हिमाल, त्यसै धेरै हिमालहरू नजिकै छन्। त्यो हिमालको पनि संरक्षण गर्नुपर्छ। तर वातावरणीय प्रभावले गर्दाखेरि अहिले धेरै यस्ता रुटहरू पनि भत्किँदै गइरहेको छ। जस्तै हिमाल हेर्ने हो भने जुन पहिलाको अवस्था 10-15 वर्ष अगाडि जुन हिमालमा हिउँहरू थियो त्यो हिउँ अहिले धेरै कम भइरहेको छ र यो सबै वातावरणीय प्रभावले गर्दा हो। जति पनि पर्यटकहरू काठमाडौँ झरिसकेपछि पोखरा चाहिँ एउटा चाहिँ आफूले डेस्टिनेसन रोजेको हुन्छ र विशेष गरी पोखरा हब र सब हबको कुरा गर्दा धेरै पर्यटकहरू ठाउँ हुँदाखेरि पोखरा आइसकेका पर्यटकहरू विशेष गरी अन्नपूर्ण रिजनमा धेरै चाहिँ हाम्रो चाहिँ संसारभरि हाम्रो फेमस छ अन्नपूर्ण राउन्ड ट्रेक। अहिले पछिल्लो समय मर्दी हिमालको छ, एबिसीको कुराहरू गरेछ। यी कुराहरूमा चाहिँ पर्यटकहरू जान एकदमै आकर्षण भएर चाहिँ नेपाल आउँछ र नेपाल गरी विशेष गरी अन्नपूर्ण रिजनमा ट्रेकिङ गर्नको लागि पर्यटकहरू एकदमै आकर्षकको रूपमा चाहिँ ती क्षेत्रहरू छन्। र त्यहाँ आउँदाखेरि अहिले यो पछिल्लो समयमा जसरी चाहिँ क्लाइमेट चेन्जको ग्लोबल वार्मिङको कुरा छ यसले चाहिँ संसारभरि विश्वव्यापी समस्याहरू क्रिएट भएको छ र त्यसको समस्या अहिले नेपालमा नि परेको छ। पक्कै पनि यो भिडियोमा भने जस्तै अब एकैछिन अन्तर्राष्ट्रिय भन्दा पनि आन्तरिक पर्यटनकै कुरा गरौँ। जस्तो कि काठमाडौँमै हामी विद्यार्थीहरू पनि के गर्ने घुम्न कहाँ जाने भन्दाखेरि सबैभन्दा पहिलो चोइस धेरै मान्छेको पोखरा हुने गर्छ। किन जाने भन्दाखेरि फोटो खिच्दाखेरि पछाडि राम्रो हिमाल देखिन्थ्यो। आजभोलि अस्ति भर्खरै म पोखरा जाँदाखेरि पनि माथि जानेर चाहिँ हिउँ हुन्थ्यो, सेतो आउँथ्यो पछाडि हिमाल, अहिले कालो हुन थालिसकेको छ। यस्तै हेर्दै जाने हो भने त बिस्तारै बिस्तारै जुन अहिले भर्खरै मार्दीतिर घुम्न जाने यस्ता खालका प्रचलन बेसी बढिराखेको छ नि आन्तरिक पर्यटनकै कुरा गर्ने हो भने पनि त्यो पनि बिस्तारै कम हुने जस्तो देखिन्छ किनभने हिमालहरू कालो हुँदै जाँदैछन् हैन। तथ्याङ्क अनुसार एक पर्यटकले प्रत्यक्ष अप्रत्यक्ष रूपमा 9 जना मानिसलाई रोजगारी दिन्छ। त्यस्तै पर्यटन नेपालको विदेशी मुद्रा आर्जन गर्ने सबैभन्दा महत्त्वपूर्ण क्षेत्र पनि हो। आफ्नो कमाइका लागि यो क्षेत्रमा निर्भर रहेका मानिसहरू जलवायु परिवर्तनबाट गम्भीर रूपमा प्रभावित हुनेछन्। यसले स्थानीय जीवनशैलीमा नकारात्मक असर पार्न सक्छ। विशेष गरी महिलाहरू यसबाट बढी प्रभावित हुनेछन्। मैले आफ्नो अर्को प्रश्न नन्दिनीजीलाई नै राख्न चाहे। अब सबै स्पिकर्सहरूले they've all spoken about हिमालबाट लिएर तराईसम्म। I mean, what differences are there today and you know what dangers we face. By 2030, they've, you know, it is saying that almost 25% of your greenhouse GG the gases, your tourism industry, but you know, it'll be created. So that's where we have to really focus our attention. Now, it's not daily discussions for years. But there are a lot of, you know, UNTOW, UNEP. A lot of international, national, you know, local level. At every level, there are lots and lots of organizations that have been talking about a lot of policies on how to reduce, you know, this the carbon, the water footprint. We always talk about the carbon footprint, greenhouse gas. You know, another huge destructive footprint for us is also the water footprint. But if you just see the amount of water, if we can also control the amount of water needed to do anything that we do, for example, for a tourist, a lot of hotels now, they actually hang a sign, let's not change them. Just put a little sign if you want to change it. Sometimes some people do it. So, you know, so you're only saving, you know, think they're going for way more natural based soaps and other chemicals.
So it is really very important that हामीले environmental friendly ways have natural and cultural heritage. Like we don't have a choice. Okay? We are the problem. The solution pani हामीबाट नै आउनु पर्छ. अब sustainable tourism, ecotourism, environmentally friendly tourism, I feel sometimes it is very misused. Okay? People think it's very fashionable to present yourself as a very eco-friendly destination. Unless we put all these practices in the way we do our business and the way we lead our daily lives, it's not going to make a change. Because we have to use our natural and cultural resources, whether it is tourism product or anything at all. Hotels, travel agencies, vehicles, like costo protocols, safety protocols apnauna paryo. त्यसमा पनि we made it a point to add green tips, whether it is a hotel or a vehicle or an office. I mean, what sort of green and environmentally friendly believe in that? Reducing. So be re-gardening, reducing, reuse, repair, refurbish, reinvent, recycle, repurpose goods and services. So this way हामीले focus गरे भने I think we will be in a better place. हजुर, हस् धेरै धेरै धन्यवाद। एउटा निकै महत्त्वपूर्ण कुरा गर्नुभयो कि समाजका माथिल्ला वर्गका मान्छेले मात्रै कुरा गर्ने हो, या भनौँ चाहिँ त्यो चाहिँ अलिकति एलिट कन्सेप्ट हो, समाजका माथिल्ला तहका व्यक्तिले मात्रै छलफल गर्ने कुरा हो, यसले आम जीवनलाई चाहिँ छुँदैन भन्ने खालको चाहिँ एक किसिमको अवधारणा छ, सोचाइ छ। यसमा पक्कै पनि सञ्चार माध्यमको निकै महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने आम मान्छेहरूलाई अझै पनि बाढी पहिरो किन जान्छ भन्दै गर्दाखेरि जलवायु परिवर्तनको कारणले गर्दाखेरि हो भन्ने नै छैन, अझै पनि भगवान रिसाएर भनेर भन्छन् अरे कति धेरै ठाउँमा त हैन। त्यही भएर सञ्चार माध्यमको निकै महत्त्व छ यो सबै बीचमा जलवायु परिवर्तनको बारेमा बुझाउनको लागि। हामीसँग पत्रकार साथी पनि हुनुहुन्छ, कविता श्रेष्ठजी हुनुहुन्छ। मैले तपाईलाई प्रश्न राख्न चाहे कविताजी, जस्तो कि जब जब हामी पर्यटनको कुरा गर्छौँ नि सञ्चार माध्यमहरूमा, त्यति बेला चाहिँ हैन एकदमै रमणीय स्थल हो, रमाइलो ठाउँ छ, आउनुस् घुम्नुस् खालका कुराहरू कभर गरिराखेका हुन्छौँ। तर हाम्रा पर्यटकीय स्थलहरूमा जलवायु परिवर्तनले चाहिँ असर पारिराखेको छ। अझै हाम्रो जस्तो मुलुक जसले चाहिँ कार्बन एमिसनमा चाहिँ भूमिकै निर्वाह गरेको छैन हैन, तर यसको चाहिँ सबैभन्दा ठुलो प्रभाव चाहिँ हामीले भोग्नु परिरहेको छ। यसको बारेमा चाहिँ खासै धेरै लेखिएको पनि देखिँदैन, बोलिएको पनि देखिँदैन सञ्चार माध्यममा। तपाईले कस्तो भेटाउनुहुन्छ? नेपालको सञ्चार माध्यमहरूले यसको बारेमा जति कुरा गर्छन् हैन, यो चाहिँ पर्याप्त छ जस्तो लाग्छ तपाईलाई? के देख्नु भएको छ तपाईले? अलिकति प्रस्ट्याइदिनुस् न कविताजी। समाचार बनेका छैन त म भन्दिन, तर समाचारमा चाहिँ कमी चाहिँ आएको छ। पर्याप्त मात्रामा पर्याप्त रूपमा यो विषय चाहिँ उत्थान भएको छैन। विशेष गरी अहिले हामीले जलवायु परिवर्तन र महिलाकै विषय कुरा गरिरहँदा हामीले मिडिया, त्यसमा पनि ब्रोडकास्टिङ मिडिया होस् वा चाहे त्यो प्रिन्ट मिडिया होस् चाहे त्यो अनलाइन मिडिया नै किन नहोस्, महिलाका इस्युलाई सदैव एउटा सफ्ट इस्युको रूपमा लिइन्छ र त्यसमा पनि अझ महिलाका इस्युहरूलाई एउटा नेसनल इस्यु अझै पनि हाम्रो समाचार माध्यम, समाचार मिडियाले चाहिँ लिड नरहिरहेको अवस्थामा यो विषय उत्थान हुनुपर्छ। नभएका छैनन् त म भन्दिनँ। र जलवायु परिवर्तन, त्यसमा पनि पर्यटन क्षेत्रमा निर्भर भएका महिलाहरूलाई परेको असरको बारेमा कुरा गरिरहँदा अब खानेपानी स्रोतको कमी वा भनौँ खानेपानीको मुहानको कमी भएकै कारण महिलालाई परेको असर हैन, दाउरा घाँस दाउरा गर्न परेका असरहरू, सँगसँगै अब ट्राभलिङकै कुरा गरिरहँदा रोजगारी गुमेका कुराहरू त आइ नै रहेका छन्। तर मलाई के लाग्छ भने अब समाचारका कुराहरू अलिकति भिन्न हुनुपर्छ। अब हामीले सदैव असरका कुराहरू हैन, रोजगारी गुमेका कुराहरू, जोखिमका कुराहरू मात्र गर्ने हैन, अब हामीले सल्युसन जर्नलिजम तर्फ पनि अगाडि बढ्नुपर्छ। मैले हालै मात्र अहिले यो मनाङको इस्युलाई उठाइरहेको छु। मनाङ जसलाई हामी नेपालको एउटा मरुभूमिको रूपमा लिन्छौँ र हालै मात्र जुन फ्ल्यास फ्लड आयो हैन, कसैले पनि कल्पनै नगरेको फ्ल्यास फ्लड, अनौठो किसिमको फ्ल्यास फ्लड आयो, यसले त्यहाँ पर्यटनमा निर्भर भएका महिलाहरूको रोजगारी गुमेको छ हैन। हामीले हेर्ने हो भने पर्यटन व्यवसाय त लगभग धराशयी नै भयो मनाङमा। अब के त, अब धराशयी भयो भनेर चुप लागेर मात्र बस्ने कुरा त भएन नि हैन। अब पर्यटनमा रहेका महिलाहरूलाई परेको असरको के हुन सक्छ दीर्घकालीन हलहरू, सल्युसन तर्फ पनि हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र अब भने हामीले समस्या मात्र देखाएर भएन, निरुत्साहित मात्र पारेर भएन हैन। अब सकारात्मक चेन्जेस ल्याउने समाचारहरू, त्यसमा पनि समाधानका उपायहरू, हलका कुराहरू गर्न अत्यन्त जरुरी छ। सँगसँगै पोजिटिभ मेसेज दिने खालका समाचारहरू, अघि पनि कुरा आयो हैन, इन्डिजिनियस उपाय
र अर्ग्यानिक होमस्टे गरिरहनु भएको छ, एक किसिमको भनौँ न उहाँहरूले इको टुरिज्म गरिरहनु भएको छ भने त्यस्ता इको टुरिज्ममा इन्भल्भ भएका महिलाहरू होइन, प्राकृतिक उपाय अपनाएर होमस्टे गरिरहनु भएका महिलाहरू, महिला उद्यमी व्यवसायीहरूका कुराहरू पनि उठाउन जरुरी छ। तसर्थ मलाई के लाग्छन् भने अहिले चाहिँ हामीले धेरै असरका कुरा गर्यौँ, धेरै नकारात्मक समाचारहरू मात्र सम्प्रेषण गर्यौँ। अब भने सकारात्मक कुराहरूलाई सम्प्रेषण गर्दै हल त्यसमा पनि दीर्घकालीन सल्युसनलाई जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। सल्युसन बेस्ड जर्नलिजम या हल के त यसको भन्ने खालको कुराहरू पनि गर्नुपर्छ, यस्तो फलानु घटना घट्यो भनेर मात्रै लेख्नु पनि हुँदैन भन्ने अवधारणा ल्याउनु भयो, निकै महत्त्वपूर्ण कुरा। पर्यटनमा महिला सशक्तिकरणका साथै योजना निर्माण र व्यवस्थापनमा उनीहरूको सहभागिता जस्ता विषय लैङ्गिक कारणले प्रभावित भएको छ। महिलालाई विशेष गरी घरभित्रको काममा लगाउनुपर्छ भन्ने मानसिकता व्याप्त छ। विश्वव्यापी रूपमा देखिएको लैङ्गिक असमानताको कारण महिला र पुरुषलाई जलवायु परिवर्तनको असर पनि फरक किसिमले परिरहेको देख्न सकिन्छ। यसले मानिस र समुदायको कार्यक्षमतामै असर पारिराखेको हुन्छ। मैले आफ्नो अर्को प्रश्न लकीजीलाई राख्न चाहे। लैङ्गिक असमानता र जलवायु परिवर्तन नियन्त्रणको सम्बन्धलाई राम्रोसँग बुझाउन के कस्ता कामहरू गर्न सकिन्छ? अब यो धेरै राम्रो कुराहरू उठाउनु भयो होइन। अब हामीले नेगेटिभ मात्रै भन्नुभन्दा पोजिटिभ कुराहरू पनि राख्नु पर्यो र महिलाहरूसँग पुग्नको लागि चाहिँ अब सबैभन्दा ठुलो कुरा त मिडियाको हुन्छ, त्यो त सबैले जानेकै कुरा हो। तर मिडिया बाहेक पनि हामीले के गर्न सक्छौँ भनेदेखिलाई हामी गाउँघरमा कहिलेकाहीँ अवेरनेसको प्रोग्रामहरू गर्नु सक्ने एउटा कुरा भयो। तर मेरो विचारमा चाहिँ सरकारको पनि ठुलो रेस्पोन्सिबिलिटी हुन्छ। धेरै कुरा उनीहरूले माया पनि गरेको हुन्छ र उनीहरूलाई अझै सहयोग गर्नको लागि चाहिँ मैले अघि भनिसकेको छु, फेरि पनि दोहोऱ्याउन चाहन्छु, खाना पकाउने ग्यासहरू भयो, विद्युतहरू, यस्ता खालके के अरे अल्टरनेटिभ एनर्जीहरू चाहिँ गाउँ घरदेखि लिएर सहर सबैमा चाहिँ एकदमै बराबरको वितरण भइदियो भनेदेखिलाई र सहुलियत मूल्यमा भयो भनेदेखि चाहिँ केही मात्रामा पनि हामीले चाहिँ जलवायुलाई चाहिँ जोगाउन सक्छौँ जस्तो मलाई चाहिँ लाग्छ। हस्, धेरै धेरै धन्यवाद। म अब हाम्रो सहभागी साथीहरू कहाँ पनि आउन चाहे। तपाईँहरू पनि पर्यटन पढि नै राख्नु भएको छ र तपाईँहरूका मनमा पनि जिज्ञासाहरू होलान् र प्यानलिस्टहरूलाई राख्न चाहनुहुन्छ होला। हामीलाई सृजना श्रेष्ठजीले प्रश्न पठाउनु भएको थियो। सृजनाजी, तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। गुड आफ्टरनुन एभ्रिवान। म चाहिँ अहिले टुरिज्म पढिरहेको छु नेफमा। सो मलाई चाहिँ आजको सेसनमा चाहिँ नयाँ नयाँ कुराहरू थाहा पाएँ। सो त्यसमा चाहिँ मलाई चाहिँ समृद्धि म्यामलाई सोध्न मन लाग्यो क्वेसन्स एउटा। सो त्यसमा चाहिँ होइन, उहाँले उन्नति भिलेजको लाइक अहिले जुन तरिकाले अहिले प्रोग्रेस भइरहेछ, जति अब त्यो एउटा भनौँ न सस्टेनेबल टुरिज्म टाइपको तपाईँहरूले लानु भइरहेछ नि, सो त्यसमा पनि हामीहरूलाई चाहिँ जुन यो जलवायुको क्लाइमेट चेन्जको ग्लोबल वार्मिङ जति पनि अहिले इफेक्टहरू भइरहेछ त्यो चाहिँ सबै ह्युमन्सकै कारणले भइरहेछ नि त। सो त्यसको लागि चाहिँ अब भएको भए हुन्थ्यो कि मानव को प्रभावले चाहिँ हाम्रो जलवायुमा भएको यो सबै असरहरूलाई चाहिँ कसरी कम गर्न सकिन्छ हामीले चाहिँ एज अ रेस्पोन्सिबल टुरिज्म वेमा। सो यसमा चाहिँ तपाईँले So thank you so much for that question. Actually, Unnati Cultural Village is a very good model to showcase how we can be environmentally friendly and conscious and promote cultural and eco-friendly tourism. As Nandini ji just now said that we should have the adaptation, adoption and promotion model for more responsible tourism, especially in times of climate change. So Unnati Cultural Village is actually a great model that showcases all these values that we are talking about today in this panel. I'll start with simple examples. So all our architecture, materials and buildings that we have built is all using mud and thatch and local materials that are found in the Tarai, which have natural cooling systems and does not really require strong refrigeration, air conditioning, and other, cooling systems. So that reduces your carbon footprint greatly.
For our kitchens, we use all local crafts and earthenware. We use traditional cooking methods. Again, that is very environmentally in sync. We have performance spaces where we promote dance, music, theater, drama, local arts, crafts. So a lot of indigenous communities get a platform to showcase their skill sets, and they get engaged, and that's an income generating activity for them apart from farming. We have a huge acreage of mango and lychee plantations. We are set in an orchard, and we have organic farming, which we showcase as a study and a model for a lot of other community-based farmers, whereby they can learn how to do vermiculture, compost making, growing of organic vegetables, and all of that is used in our live kitchen, where local Tharu women come and they do live cooking for our guests. So there's a lot of engagement of local communities with tourists, and these tourists are from international to domestic. It's also a great awareness and educative platform for people to understand their own traditional practices and how they can adopt it in their life and actually make it very viable, not only for living, but also as a commercial tourism method, because these are all ancient practices that should be valued and carried on for future in our future generations also. The entire space is covered in local artworks. We promote a lot of local artists. It's all done with Tharu art, the local Tarai art that is there. So there is a lot of engagement of the public with the private, and the community is what has taken the center front at Unnati Cultural Village. So it is the community that is represented over here, and we want to follow a similar model in all the 7 provinces of Nepal that can showcase the indigenous livelihoods of all the various 7 provinces, starting from the Himal, going down to the Tarai, because every state is so rich in its own biodiversity, its own language, its own habitat, its own livelihood offerings, that we have so much to learn from and engage with. So Unnati actually is a platform where you can not only experience and learn, but it is something that you can adopt in your everyday life also. हस्, धेरै धेरै धन्यवाद। शायद अर्को पार्टिसिपेन्टले पनि प्रश्न पठाउनु भएको थियो हामीलाई। मुना अर्यालजी, तपाईले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। Good afternoon, everyone. Thank you for giving me the opportunity for asking the question. मेरो क्वेसन चाहिँ लक्की म्यामको लागि। अहिले ग्लोबली नै इन्क्रिज भइरहेको यो इको टुरिज्म, इको कन्सियस टुरिस्टहरू चाहिँ अहिले एकदम ग्लोबली नै इन्क्रिज भइरहेको छ हैन। अनि त्यसमा चाहिँ नेपालको कन्डिसनमा हाम्रो गभर्नमेन्ट र प्राइभेट सेक्टर्सहरू जुन पनि इन्भल्भ छन् टुरिज्म इन्डस्ट्रीमा, what can be the role for addressing इको टुरिज्म इन नेपाल? नेपालमा त अब इको टुरिज्म प्रमोट गर्नलाई त कुनै ठुलो समस्या त छैन, किनभने हामी त नेचर बेस्ड टुरिज्म हो हैन। तर हाम्रो चाहिँ लाइक अब मुखले भन्ने प्रमोट गर्ने तर काम नगर्ने चाहिँ भइरहेको छ हैन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै एक्सन बेस्ड हुनुपर्छ। लाइक अब हामीले प्रमोट गर्दाखेरि हाम्रो चाहिँ इको ट्रेक अथवा इको फ्रेन्डली गेस्ट हाउस अथवा होटल भनेका छौँ। अनि आउने बेलामा चाहिँ हामीले चाहिँ एकदमै जताततै त्यो लाइक हुन्छ नि इन्टरनेसनल रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्ने हुन्छ। अनि त्योहरू चाहिँ नभएको देखेपछि चाहिँ त्यसमा चाहिँ अलिकति क्वेसन मार्क हुन्छ। त्यस्तै गरेर कुनै समयमा हामीले पनि अब एउटा अर्ग्यानिक रेस्टुरेन्ट खोल्ने कि भनेर भनेका थियौँ र त्यसको लागि प्रयास गर्दै थियौँ, तर हामीले गर्न सकेनौँ। किनभनेदेखिलाई चाहिँ अल सिजनमा चाहिँ अर्ग्यानिक भेजिटेबलहरू फुडहरू चाहिँ नपाइँदो रहेछ। र भनेपछि हामीले के गर्नुपर्छ भने कुनै एउटा काम जे गर्छौँ जुन चाहिँ नाम दिन्छौँ भने त्यो अनुसारको काम पनि गर्नुपर्छ। हाम्रो नेपालमा चाहिँ अलिकति कमी भएको चाहिँ त्यही एउटा हो। अरू नेचरबाट चाहिँ छ, तर हामीले चाहिँ रुल्स एन्ड रेगुलेसन पनि कतिवटा छ, तर त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन चाहिँ एकदम राम्रोसँग गरेको छैनौँ र म्यानेजमेन्ट त्यसलाई राम्रोसँग नगरेकोले त्यो भएको छ। र तपाईँहरू जस्तो यङ जेनेरेसनले टुरिज्म पढिराख्नु भएको छ, यसलाई धेरै अब टुरिज्म वातावरण पनि नेपालमा एकदमै राम्रो छ हैन। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ यसमा कमी आउन नदिने गरिकन तपाईँहरूले सुरु गर्नुभयो भनेदेखि चाहिँ यसको फ्युचर चाहिँ राम्रो छ।
सबै प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद। आज हामीले छलफल गरे अनुसार दुईवटा निकै महत्त्वपूर्ण कुरा आज हामीले छलफल गऱ्यौँ। पहिलो कुरा त नेपालको चाहिँ एक हिसाबले टुरिज्मको पर्यटनको विकास चाहिँ आदिवासी जनजाति मैत्री बनाउनु पर्ने देखिएको छ। आजको छलफलको एउटा निष्कर्ष त्यो पनि रह्यो। र अर्को के पनि रह्यो भन्दाखेरि वातावरणले चाहिँ प्रत्यक्ष रूपमा नै पर्यटनलाई असर पारेको छ। कोभिडले मात्रै होइन, यसको असर चाहिँ आज परेको छ, भोलि झन् धेरै पर्नेवाला छ र यसमा महिलाहरूको भूमिका चाहिँ निकै महत्त्वपूर्ण रहनेछ भन्ने कुरा पनि आज हामीले छलफल गऱ्यौँ। सबै प्यानलिस्टहरूलाई धेरै धेरै धन्यवाद र सहभागी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूको प्रश्नको लागि र समयको लागि। अहिले चलिरहेको जलवायु परिवर्तन र कोरोना महामारीको कठिन समयमा प्राकृतिक सुन्दरता र आर्थिक मेरुदण्डलाई सन्तुलित र संरक्षित गर्ने जिम्मेवारी हाम्रा अनुसन्धानकर्ता, नीति निर्माता, पर्यटन क्षेत्रका उद्यमी र पर्यटन क्षेत्रको मात्र होइन, यो त हरेक नागरिकको जिम्मेवारी हो। त्यसैले हामी सबै आन्तरिक पर्यटनका लागि जिम्मेवार पर्यटक बनौँ र अभियन्ता बनौँ। धन्यवाद सबै विज्ञहरू र सहभागीहरूलाई। हामी अब छलफलको अन्त्यमा आइसकेका छौँ। आगामी साता हरित पुनर्स्थापना र जलवायु परिवर्तन सम्बन्धी छलफल कार्यक्रम लिएर अवश्य पनि उपस्थित हुने नै छौँ। याद राखौँ, जलवायु सबै कुरा हो। हामीले भोलिका लागि आज यसको संरक्षण गर्नुपर्छ। हरेक शुक्रबार साँझ 5 बजेदेखि 6 बजेसम्म नेपाल टेलिभिजनमा।